अहिले हामी 2090 ट्यु 2019 को 2019 को क्वेश्चन नम्बर अगस्तमा सोधिएको छ क्वेश्चन नम्बर 1 को बी मा सोधिएको थियो। यो सल्युसन हामीले गर्न गइरहेछौं है ट्यु 2019 को। अब यो क्वेश्चन सिधै क्वेश्चन पढ्नुस् त। क्वेश्चनमा के दिएको छ हेर्नुस्। The data collected from a random sample of 5 general motors sales people है मोटर सेल्स पिपल छ। द एनुअल सेल्स $10,000 मा दिएको छ। एनुअल सेल्स अर्थात् $10,000 मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ एनुअल सेल्स जति नम्बर दिएको छ त्यसमा। डिपेन्ड्स अन यो चाहिँ केमा डिपेन्ड छ अन द इयर्स अफ एजुकेसन अफ स्कुल कम्प्लिटेड एन्ड मोटिभेसन एज मेजर्ड बाई हिगिङ मोटिभेसन स्केल है। हिगिङ्स मोटिभेसन स्केल पनि दिएको छ मोटिभेसन स्किल्स। अब फर्स्टमा लेट अस एज्युम you interviewed a potential salesperson, okay, and found that the had 13 years old, found that he had 13 years old of education, okay, he scored 49 in the Higgins motivation scale. What would be your prediction of money in sales that person would bring in annual basis? भनेपछि एनुअल सेल्स हामीलाई एस्टिमेट गर्नु छ। सेकेन्ड थर्ड अब क्वेश्चन हेर्दै नहेरौँ, माथिबाटै हामीले के हेर्यौँ एस्टिमेट गर्नु छ एनुअल सेल्स। सो सबभन्दा पहिला तपाईले के गर्नुहुन्छ सल्युसन गर्दा सबभन्दा पहिला यो सल्युसन यहाँ लेखौँ। सल्युसनमा फर्स्ट स्टेपमै पहिला एज्युम गर्नुहुन्छ भेरिएबल एज्युम गर्दा हामीलाई एनुअल सेल्स भेरिएबल डिफाइन एस्टिमेट गर्नु छ। सो तपाईले सबभन्दा पहिला हामीले भेरिएबल यहाँ डिफाइन गरौँ। लेट y भनेको एनुअल सेल्स y भनेको एनुअल सेल्स। यो एनुअल सेल्स y यो एनुअल सेल्स केमा छ त डाटा हाम्रो एनुअल सेल्स चाहिँ इन $10,000 मा छ। डलर छ। पछि युनिटमा कन्भर्ट गर्न y को भ्यालु आइसकेपछि तपाईलाई मल्टिप्लाई गरेर कन्भर्ट गर्न सजिलो हुन्छ। डलर है त डलरमा छ। अनि त्यसपछि इयर अफ एजुकेसन। यस सर त्यो एक्स र वाई हामी जस्तो एस्टिमेट गर्नेलाई वाई एजुम गर्छौं भन्छौं नि। यस अनि त्यो एक्स र वाई चाहिँ कसरी छुटाउने सर? त्यो क्वेशनमा त्यो के भन्यो भने एक्स के भन्नु वाई त्यो हुन्छ के सर? जस्तो अहिले एस्टिमेट गर्नुपर्ने सेल्सलाई अहिले यहाँ एक्स मान्नु भएन हजुरले वाई हजुर एनुअल सेल्सलाई। अब त्यो नभएर कहिलेकाहीँ अर्कोमा हामीले यसलाई कुनै बेलामा एक्स पनि मान्नुपर्ने पनि हुन्छ नि। त्यस्तो त्यो क्वेशनमा भनेको आफै बुझ्ने कि होइन? तपाईको क्वेशनमा तोकिसकेपछि त समस्या प्रब्लम नै भएन। क्वेशनमा x1 x2 x3 तोकिसक्यो भने प्रत्येक अनुसारले जानुपर्ने भयो है। यदि तोकिएको छैन जस्तै यो क्वेशनमा तीनवटा भेरिएबल छ टेबलमा हेर्नुस् त एनुअल सेल्स, दोस्रो छ टेबलमा हेर्नु होला इयर अफ एजुकेसन र तेस्रो छ मोटिभेसन। यो तीनवटा मध्ये जुन भेरिएबल एस्टिमेट गर्नु छ हो त्यसलाई सधैँ y सपोज गर्नु होला, तपाईलाई सजिलो हुन्छ। यदि झुकेर तपाईं अर्कै भेरिएबल सपोज गर्नुभयो भने केही फरक पर्दैन, त्यसले गर्दा मार्क्स कट्दैन। तर हामीले के गर्छौं युजुअली हाम्रो प्र्याक्टिसमा के हुन्छ जुन भेरिएबललाई एस्टिमेट गर्नु छ त्यसलाई y सपोज गर्ने र गिभन जुन भ्यालु छ नि त्यसलाई x सपोज गर्ने गिभन भ्यालु। त यो मैले कहाँ पत्ता लगाएँ यो कुरो y सपोज गर्नुपर्छ एनुअल सेल्सलाई नै y सपोज गर्नुपर्छ भने कसरी थाहा पाएँ त मैले क्वेशन नम्बर फर्स्ट पढेँ।
मैले के गरेँ क्वेसन नम्बर फर्स्ट पढेँ फर्स्टमा के सोधेको छ लेट अस एज्युम द्याट इन्टरभ्युड वेयर पोटेन्सियल सेल्स पर्सनको इन्टरभ्युड गरियौँ है त हामीले यु इन्टरभ्युड अ पोटेन्सियल सेल्स पर्सन एन्ड फाउन्ड द्याट ही ह्याड 13 इयर्स अफ एजुकेसन त उसको बारेमा के थाहा भयो 13 वर्षको एजुकेसन छ भनेपछि इयर अफ एजुकेसन हामीलाई थाहा गिभेन छ एन्ड ही स्कोर्ड 49 इन द हिगिन्स मोटिभेसन स्केलको पनि भ्यालु 49 थाहा छ भनेपछि तीनवटा भेरिएबल मध्ये दुईटा भेरिएबलको भ्यालु थाहा छ कुन थाहा छ इयर अफ एजुकेसन थाहा छ मोटिभेसनको पनि भ्यालु थाहा छ भनेपछि तेस्रो भेरिएबल बाँकी रह्यो एनुअल सेल्स व्हाट वुड बी द प्रेडिक्सन अफ मनी भने बित्तिकै सेल्सको कुरा भयो इन सेल्स द्याट पर्सन वुड ब्रिङ एनुअल सेल्स बेसिस भनेको एनुअल बेसिसमा कति उसले मनी सेल्स कति मनीको सेल्स गरेको छ त्यसको प्रेडिक्सन गर्नुहोस् भनेपछि एनुअल सेल्स नै इस्टिमेट गर्नु छ भने क्लियर भयो फर्स्टबाट यसरी क्लियर हुने क्वेसन पढेर क्लियर हुने र अर्को क्लियर एउटा त यो आधार भयो अर्को सेकेन्ड लाइनमा पनि त्यहाँ दिएको छ एनुअल सेल्स डिपेन्ड अन भनेपछि डिपेन्डेन्ट भेरिएबललाई वाइ सपोज गर्ने अर्को एङ्गलबाट हेर्दा त एनुअल सेल्स अरूमा डिपेन्ड छ त्यही भएर एनुअल सेल्स वाइ डिपेन्डेन्ट भेरिएबल युजुअली एजुम गर्छौँ सधैँ याद राख्नु होला त दुईटा आधार भयो वाइ सपोज गर्ने त फर्स्ट मैले किन भनिनँ डिपेन्डेन्ट त्यति धेरै महत्त्वपूर्ण छैन इस्टिमेट गर्न त पक्कै सोधेको हुन्छ यो रिग्रेसनको क्वेसन छ भने हो त्यसलाई सधैँ वाइ सपोज गर्नु होला तपाईँलाई सजिलो हुन्छ मैले भनेको बुझ्नुभयो भने अगाडि बढ्छु म बुझ्नुभयो भने ल हो वेलकम त अब अहिले वाइ एनुअल सेल्सलाई वाइ डलरमा दिएको छ अब बाँकी रहेको दुईटा भेरिएबललाई कुनै एउटा भेरिएबललाई हामीले x1 सपोज गरिरहेको छौँ एउटा भनेको इयर्स अफ एजुकेसनलाई हामीले x1 सपोज गरिरहेको छौँ र x2 भनेको अर्को कुन भेरिएबल छ मोटिभेसन्स भनेको यो मोटिभेसन्स स्केल हो है x1 ले मोटिभेसन स्केलबाट मोटिभेसन स्कोर चाहिँ मेजर गरेको छ ल तीनवटा भेरिएबल डिफाइन गरिसक्यौँ अब सिधै क्याल्कुलेसन टेबलमा जाउँ क्याल्कुलेसन टेबलमा जाउँ ल हेर्नुहोस् क्याल्कुलेसन टेबलमा हामीसँग के भ्यालु दिएको छ सुरुमा एनुअल सेल्स दिएको छ फर्स्टमै एनुअल सेल्स दिएको छ सो पहिला वाइ लेख्नु होला वाइ एनुअल सेल्स दिएको छ यसपछि ल एनुअल सेल्स दिएको छ वाइ को भ्यालु है त यसपछि एनुअल सेल्स यहाँले एनुअल सेल्स दिएको छ यो देखिएन ल हेर्नुहोस् एनुअल सेल्स दिएको छ र अर्को त्यसपछि अर्को x1 इयर अफ एजुकेसन दिएको छ x1 इयर अफ एजुकेसन एनुअल सेल्स कति छ 35 हेर्नुहोस् एनुअल सेल्स हामीसँग छ 35 त्यसपछि 39.9 42.9 43.5 त्यसपछि 43.5 अनि 43.3 यो दिएको छ अनि अब हेर्नुहोस् x1 को भ्यालु दिएको छ x1 को भ्यालु छ 12 14 15 16 18 यसरी दिएको छ x1 को भ्यालु अनि अर्को x2 जुन छन् मोटिभेसनको डाटा लेखौँ x2 को डाटा कति छ 32 35
45 50 र 65 डाटा दिएको छ क्वेशनमा हेर्नुस् त 65 दिएको छ डाटा यसरी दिएको छ अब हामीलाई कुन कुन भ्यालु चाहिन्छ त पहिला त x1 y क्याल्कुलेसन गर्नुस् x1 y त्यसपछि x2 y क्याल्कुलेसन गर्नुस् मेरोमा त राम्रै देखिरहेको छैन तपाईको हल्लेर हो कि x2 y यसपछि x2 y त्यसपछि x1 x2 त्यसपछि x1 स्क्वायर त्यसपछि x2 स्क्वायर त्यसपछि y स्क्वायर x2 स्क्वायर x1 स्क्वायर त्यसपछि x2 स्क्वायर एकैछिन है अलि सानो गर्नुपर्छ नभए आउँदैन तपाईहरु मिलाउनु होला x1 y त्यसपछि x2 y त्यसपछि x1 x2 अनि त्यसपछि x1 स्क्वायर अनि x2 स्क्वायर अनि त्यसपछि y स्क्वायर ल अब यो रिजल्ट्सहरु क्याल्कुलेसन गर्नु छ यति धेरै रिजल्ट्सहरु यो चाहिँ रिजल्ट्सहरु क्याल्कुलेसन गर्नु छ अब हामीले यहाँ क्याल्कुलेटर युज गर्नुस् त ल हेर्नुस् त अब हामी यहाँनिर सबभन्दा पहिला समेसन x1 कति छ टोटल गर्नुस् त समेसन x1 को टोटल भन्नुस् यसको टोटल समेसन x1 को टोटल एड गर्नुस् त र भन्नुस् 75 समेसन x2 को टोटल एक जनाले समेसन x2 टोटल गर्नुस् 227 समेसन y 204.6 ल यहाँसम्म कम्प्लिट गर्यौं अब हामी x1 y क्याल्कुलेसन गर्न गइरहेका छौं x1 y त x1 into y 35 into 12 कति हुन्छ क्याल्कुलेट गर्नु होला 420 हो 420 यसैगरी 39.9 into 14 39.9 558.6 है ल यसैगरी 42.9 into 45 6 कति 45 हो र सर 15 हो 643.5 ए 15 हो 42.9 into 15 643.5 हो यसको मल्टिप्लाई गर्नुस् 43.5 into 16 696 696 मात्र हैन ल अब यसपछि यो 43.8 779.4 ल अब यसपछि x2y मल्टिप्लाई गर्नुस् भनेपछि 35 into 32 1120 त्यसपछि
39.9 into 35. 1396.5. 1396.5. 42.9 into 45. 1930.5. 1930.5 क्यालकुलेट गरेपछि त्यसपछि 43.5 into 50. 2175. 2175. 43.3 into 65. 2814.5. 2814.5 सबै भयो ल यो पनि कम्प्लिट भयो अब x1 into x2 12 into 32 384. 384 ल 14 into 35 490. 490 15 into 45 675. 675 है त्यसपछि 16 into 50 800. यो त 800 18 into 65 1170. 1170 ल यो पनि भयो अब x1 स्क्वायर भनेपछि 12 को स्क्वायर 144 140. 14 को स्क्वायर 196 194. यो त सजिलो छ 15 को स्क्वायर 225 16 को स्क्वायर 100 256 256. 18 को स्क्वायर 324 ल यो भयो x2 स्क्वायर अब x2 स्क्वायर को लागि 32 को स्क्वायर कति हुन्छ 32 4 4 कति भयो 32 को 1024 यसपछि 35 को स्क्वायर 1225. 1225 45 को स्क्वायर 2025. 50 को स्क्वायर त 2500 नै हुन्छ 65 को स्क्वायर 4225. 4225 भयो अब y स्क्वायर गरौँ y को स्क्वायर 35 को स्क्वायर 1225. 1225 39.9 को स्क्वायर 1592.01. 1592.01 42.9 को स्क्वायर 1840.41. 1840.81 41, sir. 41 41 41 अनि 43.5 को स्क्वायर गर्नुहोस् 1892.25. 1892.25 43.3 को स्क्वायर 1874.89. 74.89 ल यो भयो हाम्रो यसको ओके अब हामीले यहाँ टोटल गर्न गइरहेका छौं अब टोटल त यो तीनवटाको टोटल त गरिसक्यौं x1 y को टोटल भन्नुस् यसको टोटल 397.5 हुन्छ सर 397.5 x2 y को टोटल 9436.5 9436.5 यसको टोटल x1 x2 को टोटल 3519 सर 3519 हैन ल त्यसपछि x1 स्क्वायर को टोटल 1145 1145 x2 स्क्वायर को टोटल x2 स्क्वायर को टोटल 10 999 ल 999 अनि फाइनली यो y स्क्वायर को टोटल गर्नुहोस् यसको टोटल 1 2 3 4 5 वटालाई एड गर्नुहोस् 8424 8424 24.56 point
5 6 ल यो हाम्रो साथीहरु पनि जोड्नु है मिस्टेक भएछ कि ल हेर्नुस् यहाँसम्म त ठिकै छ मेरो पनि त्यति नै आएछ ल ठिक छ ल यहाँसम्म मिल्यो अब यो जुन डाटा छ त्यसलाई यहाँबाट नोट गरिरहेको छु ल के इन्फर्मेसन आयो हियर म तल लेखिरहेको छु हियर n को भ्यालु कति छ n 1 2 3 4 5 त 5 अनि समेसन x1 समेसन y पहिला समेसन y 204.6 समेसन x1 75 समेसन x2 227 ल यसपछि समेसन x1y छ 3097.5 समेसन x2y छ 9436.5 समेसन x1 x2 3519 समेसन x1 स्क्वायर 1145 समेसन x2 स्क्वायर 10999 समेसन y स्क्वायर 8424.56 ल यसरी इन्फर्मेसन हामीले क्याल्कुलेट गर्यौं अब टेबल मेट्दा हुन्छ अब है टेबल मेटौं ल टेबल मेटिरहेको छु ल अब सबैजनाले लेखिसक्नु भयो होला टेबल मेटौं यहाँ छ यो इन्फर्मेसन म तल राखिरहेको छु सब्स्टिट्युट गर्न सजिलो हुन्छ भने पहिलो फर्स्ट क्वेशन के छ हामीलाई एस्टिमेट गर्न सोधेको छ त एस्टिमेटको लागि त सबभन्दा पहिला इक्वेसन सपोज गर्नुपर्ने भयो इक्वेसन सपोज गर्नलाई y एस्टिमेट गर्नु छ त्यही भएर y on x1 x2 जुन इक्वेसन एस्टिमेट गर्नु छ त्यसलाई डिपेन्डेन्ट भेरिएबल सपोज गर्ने त y नै एस्टिमेट गर्नु छ सो हामीले के भन्छ पहिलो फर्स्ट नम्बरको इक्वल सल्युसनको लागि के त द मल्टिपल regression equation of y फर्स्ट नम्बरको हेर्नुस् त मल्टिपल रिग्रेसन इक्वेसन अफ y on x1 and x2 is ल x1 y on x1 and x2 is ल हेर्नु त y on x1 and x2 is के छ यसको इक्वेसन हामीलाई सबैजनालाई थाहा छ y equals to a plus b1 x1 plus b2 x2 इक्वेसन नम्बर 1 है अनि अब यो इक्वेसन पहिला एजुम गर्नु अब यसको ए अब त्यसपछि के गर्छौं हामीले a b1 b2 क्याल्कुलेसन गर्नु छ त a b1 b2 are obtained by solving the following equation सो अब के गर्छौं हामी नर्मल इक्वेसन लिन्छौं यसपछि नर्मल इक्वेसन्समा भ्यालु यो भ्यालु सब्स्टिट्युट गरेर a b1 b2 क्याल्कुलेसन गर्छौं सो नर्मल इक्वेसन्स आर द नर्मल इक्वेसन्स आर अब अस्ति हामीले जुन प्र्याक्टिस गरेको थियो नि नर्मल इक्वेसन लेख्ने तरिका के हो सम्झिने तरिका के हो यो अब सम्झिनु पर्यो हेर्नुस् कसरी भनेको थिए सबभन्दा पहिला डाइरेक्ट समेसन राख्नु होला है यसमा डाइरेक्ट समेसन लिदा कति त समेसन y कन्स्टेन्ट को समेसन
कन्स्टेन्टको समेसन लिँदा यो हेर्नुहोस् त फेरि म रिपिट गरिदिँदैछु कन्स्टेन्टको समेसन लिँदा समेसन ए भनेको तपाईँको समेसन ए लिँदा ए बाहिर समेसन 1 र ए समेसन 1 भनेको एन भने समेसन ए भनेको एनए समेसन एन भनेको समेसन यसमा समेसन लिँदा एनए प्लस कन्स्टेन्ट र भेरिएबल छ भने समेसन अप्लाई गर्दा कन्स्टेन्ट बाहिर भेरिएबलको मात्र समेसन यसमा पनि समेसन अप्लाई गर्नुहोस् कन्स्टेन्ट बाहिर बाँकी सबै भेरिएबलको समेसन त यो भयो समेसन लिँदा डाइरेक्ट समेसन लिने अनि अर्को बाँकीको दुईटा नर्मल इक्वेसन कसरी लिने भनेको छौँ त हामीले सबभन्दा पहिला के गर्छौँ यसमा एउटा यो त डिपेन्डेन्ट भेरिएबल भयो अर्को बाँकी भेरिएबल भनेको x1 अर्को भेरिएबल x2 हो त x1 ले पहिला मल्टिप्लाई गरिदिन्छौँ x1 ले मल्टिप्लाई गरौँ त सबैमा चारवटैमा कति भयो x1y यसमा मल्टिप्लाई गरे सबैमा x1 ले मल्टिप्लाई गरिरहेको छौँ कतिले x1 ले मल्टिप्लाई गरिरहेको छु 1 2 3 चारवटैलाई अनि ax1 प्लस b1 x1 स्क्वायर प्लस b2 x1 x2 मल्टिप्लाई गऱ्यौँ मल्टिप्लाई गरेर अनि चारवटा टर्म पाँचवटा टर्म त कति 1 2 3 चारवटा आयो चारवटैमा समेसन अप्लाई गरिदिनुहोस् समेसन त कति भयो समेसन अप्लाई गर्दा समेसन x1y इक्वल्स टु यसमा समेसन अप्लाई गर्नुहोस् a समेसन x1 प्लस यसमा पनि समेसन अप्लाई गर्नुहोस् b1 समेसन x1 स्क्वायर प्लस यसमा पनि समेसन अप्लाई गर्नुहोस् b2 समेसन x1 इन्टु x2 ल एउटा भयो दोस्रो भयो अब फेरि के गर्नुहुन्छ अब x1 ले हैन अब यो यसमा x2 ले अब मल्टिप्लाई गर्नुहोस् अब यसमा कतिले मल्टिप्लाई गर्ने x2 ले 1 2 3 चारवटै टर्ममा x2 ले मल्टिप्लाई गर्नुहोस् कति हुन्छ मल्टिप्लाई गर्दा x2y इक्वल्स टु a इन्टु x2 प्लस b1 इन्टु x1 x2 प्लस b2 इन्टु x2 स्क्वायर फेरि चारवटा टर्म आयो 1 2 3 चारवटा आयो अब चारवटैमा फेरि समेसन अप्लाई गर्नुहोस् चारवटैमा समेसन अप्लाई गर्नुहोस् समेसन x2y इक्वल्स टु यसमा समेसन अप्लाई गर्नुहोस् a समेसन x2 प्लस यसमा समेसन अप्लाई गर्नुहोस् b1 समेसन x1 x2 प्लस यसमा समेसन अप्लाई गर्नुहोस् b2 समेसन x2 स्क्वायर ल त यसरी हामीले नर्मल इक्वेसन सधैँ सम्झेर लेख्ने हो यो भयो तपाईको नम्बर 2 यो भयो नम्बर 3 र यो नम्बर 4 भनेपछि हामीले चारवटा इक्वेसन यसरी लेख्छौं भयो यो यति कम्प्लिट भइसकेपछि अनि अब हामी भ्यालु सब्स्टिट्युट गर्छौं यो जुन हामीले भ्यालु क्याल्कुलेट गरेको छौं डाटाबाट त्यो चाहिँ 1 2 3 2 3 4 नम्बरको इक्वेसनमा सब्स्टिट्युट गर्छौं ल त पुटिङ द भ्यालुज गिभन भ्यालु पुटिङ द भ्यालुज putting the calculated values calculated sums भनौं sums भनी सबैलाई सम गर्यौं calculated sum in equation 2 3 and 4 we get 2 3 and 4 ल अब 2 3 and 4 क्याल्कुलेटर सम्म सब्स्टिट्युट गरौं अब यसरी पुट गर्दा भ्यालु सब्स्टिट्युट गर्नुस् त समेसन y त समेसन y को भ्यालु हामीसँग छ यहाँ 204.6 त यहाँनिर 204.6 y को सब्स्टिट्युट गर्नु छ 204.6 इक्वल्स टु na त n छ हामीसँग 5 त 5a प्लस समेसन x1 हामीसँग छ 75 सो 75b1 प्लस x2 को भ्यालु छ हामीसँग 227
227b2 ल यो एउटा भयो। यसपछि अब हेर्नुहोस् यो इक्वेसन धेरै लेन्दी इक्वेसन भइदिन्छ यसलाई ठिक छ केही फरक पर्दैन 232 सम्स इन यसलाई 23 नगरौँ धेरै लेन्दी भइदिन्छ बरु यसलाई 23 गरौँ यसलाई यसरी पुटिङ द क्याल्कुलेटेड सम इन नर्मल इक्वेसन्स यसले यो इक्वेसन नलेखेर सिधै नर्मल इक्वेसन्स लेख्दिनु इन नर्मल इक्वेसन्स यति गरेपछि पुग्छ माथिको तीनवटा नर्मल इक्वेसन छ नि यो यसमा सब्स्टिट्युट गरेको ल अब हेर्नुहोस् त यो भयो एउटा यसलाई बरु 2 गरिदिनुहोस् नभए धेरै इक्वेसन भइदिन्छ कि एक चाहिने इक्वेसन मात्र लेखौँ अब x1y को छ 3097.5 equals to a summation ax1 75a plus summation x1 square कति छ 1145 b1 plus त्यसपछि ओके यसपछि अब यस b1 यस समेसन x1 स्क्वायर भयो अनि अब यो के छ x1 x2 कति छ यो 3519 b2 यो इक्वेसन भयो थर्ड। अब यसमा पुट गरौँ x2y त x2y का चाहिँ यहाँ छ 9436.5 equals to a summation x2 the summation x2 is यहाँ 227a plus x1 x2 3519 b1 plus x2 square is here यो 10999 b2 इक्वेसन नम्बर 4 भयो। त अहिले हामीले भ्यालुजहरु सबै सब्स्टिट्युट गरिसक्यौं सो अब भ्यालु मेट्दा पनि भयो है। अब अर्को पार्ट छ बाँकी हाम्रो सल्भ गर्ने पार्ट सल्युसन गरौँ यसको सल्भ गरौँ। अब ल सल्भ गर्ने पार्ट त सल्भ कसरी गर्ने त्यसको टेक्निक हेर्नुस् पहिला म पहिला डिस्क्राइब गर्छु टेक्निक्स त्यसपछि हेर्नुस् कसरी सल्भ गर्ने। सल्भ गर्दा नि पहिला सबभन्दा पहिला ए लाई क्यान्सल गर्ने हिसाबको मिलाउनुस् ए लाई क्यान्सल गर्न हिसाबले मिलाउनुस्। त ए लाई क्यान्सल गर्ने हिसाबले मिलाउँदा यो 75 छ हेर्नुस् यहाँनिर हेर्नुस् त ए त यो 75 छ यसलाई पनि 75 बनाइदिनुस् ताकि ए क्यान्सल होस्। त कतिले मल्टिप्लाई गर्दा यो 75 हुन्छ भन्नुस् त इक्वेसन 2 लाई कतिले मल्टिप्लाई गर्दा 75 हुन्छ 15 ले हो 15 ले मल्टिप्लाई गर्दा 75 हुन्छ हैन। सो तपाईले के गर्नुहुन्छ यहाँनिर यसलाई यो माइनस 50 लाई इक्वेसन यसरी गर्नुस् मल्टिप्लाई इक्वेसन यो इक्वेसन 3 माइनस इक्वेसन 2 मल्टिप्लाई बाई 15 वी गेट यति गरिदिनुस् ल वी गेट। अब त इक्वेसन पहिला 3 लेख्नुस् त्यसमा माइनस गर्नुस् यो माइनस गर्नुपर्ने भयो। त इक्वेसन 3 हुबहु कपी गर्नुस् त इक्वेसन 3 कति छ 3097.5 equals to 75a plus 1145 b1 plus 30519 b2 ल ओके यो भयो। अब फर्स्ट इक्वेसन 2 लाई 15 ले मल्टिप्लाई गर्नुस्। अब यसलाई कतिले मल्टिप्लाई गर्नुपर्ने भयो माथिको इक्वेसनलाई यसलाई कतिले मल्टिप्लाई गर्ने भयो हामीले 15 ले ल 15 ले मल्टिप्लाई गर्नुस् त 15 ले मल्टिप्लाई गरेर भन्नुस् त यो 3000
69 इक्वल्स टु 75 ए प्लस यसलाई पनि 15 ले मल्टिप्लाई गर्नुहोस् 1125 1125 B1 अब यसलाई पनि तपाईले 15 ले मल्टिप्लाई गर्नुहोस् 3405 3405 B2 अब हामी सब्ट्र्याक्सन गर्दै छौं यो माइनस भयो यो पनि माइनस यो पनि माइनस अब कुन क्यान्सल भयो त यो क्यान्सल अब बाँकीको सब्ट्र्याक्ट गरिदिनुस् त यहाँ सब्ट्र्याक्सन गर्दा कति आउँछ दुईटैले घटाउनुस् र सब्ट्र्याक्सन गर्दा कति आउँछ यो दुईटैको 28.5 आयो इक्वल्स टु अब यसको भ्यालु भन्नुस् 28.5 यसको घटाउँदा कति हुन्छ 20 मात्र आयो 20 B1 सजिलो भ्यालु आयो अनि प्लस यो पनि ठुलो छ त्यही भएर प्लस अनि घटाउँदा 14 के रे 14 11 ल 114 यो यसमा हामीले यसलाई इक्वेसन नम्बर कति गर्यौं 1 2 3 4 यसलाई म फिफ्थ इक्वेसन गर्दिन्छु यो फिफ्थ इक्वेसन आयो यसलाई चाहिँ अझै फिफ्थ इक्वेसन आयो यसलाई फिफ्थ इक्वेसन यसरी क्लोज फिफ्थ इक्वेसन भयो ल एउटा काम हामीले सकायौं यसरी सकायौं ल भयो अब अर्को यो यस्तै A1 यो त B1 B2 को टर्ममा आयो अब अर्को पनि A1 इलिमिनेट गरौँ सो यसको माथिको अब मेटौं है त अब हेर्नुस् यो दुईटा B1 B2 त आयो अब हामीले यसको त प्रयोग गरौँ नै यसको प्रयोग गर्छौं एकचोटी मलाई यो भन्नुस् त 227 लाई 5 ले डिवाइड गर्नुस् त एकचोटी हेर्नुस् है टेक्निक्स मैले के भन्न गइरा छु 227 लाई एकचोटी 5 ले डिवाइड गर्नुस् त भने मैले है त्यसरी नै गर्नु होला डिवाइड गर्नुस् त 45.4 आयो हो के मैले भने 227 डिवाइड 5 भनेपछि 45.5 ठ्याक्कै आयो 45.4 आयो अब एउटा कुरा फेरि भन्नुस् त यदि मैले यो इक्वेसनलाई 45.4 ले मल्टिप्लाई गरे भने यो कति भइदिन्छ भन्नुस् त 45.4 227 अनि क्यान्सल हुन्छ नि हो अनि क्यान्सल हुन्छ नि यदि फेरि अब भन्नुहुन्छ सधैँ त यस्तै यदि यसरी डिवाइड गर्दा नन टर्मिनेटिङ डेसिमल आयो भने यस्तो अवस्थामा 5 ले यसलाई मल्टिप्लाई गर्दिनुस् 227 ले यसलाई मल्टिप्लाई गर्दिनुस् क्रस क्रिस गर्दिनु होला मैले भने कुरा बुझ्नुभयो अथवा अहिले पनि गर्न सक्नुहुन्छ तर दुईचोटी मल्टिप्लाई गर्नुभन्दा एकैचोटी पनि मल्टिप्लाई गरेर सकाउन सक्नुहुन्छ यसलाई 5 ले मल्टिप्लाई गर्यो यसलाई 227 ले मल्टिप्लाई गर्यो दुई पटक भयो त यसरी नन टर्मिनेटिङ डेसिमल आयो भने डेसिमल पछि टर्मिनेट भइसक्यो यसपछि अझै डट भ्यालु छैन कहिलेकाहीँ के हुन्छ यसरी डिवाइड गर्दा नि धेरै डेसिमल आइदिन्छ डेसिमल पछि धेरै डिजिट आइदिन्छ त्यस्तो अवस्थामा 5 ले यसलाई मल्टिप्लाई 227 ले यसरी मल्टिप्लाई गरेर यो दुईटै सेम बनाइन्छ तर यहाँ त्यस्तो आवश्यक नपरेको हुनाले हामीले सिम्पल लजिक सिधै यसलाई जस्तै अघि नै हामीले 15 ले मल्टिप्लाई गरेका थियौं अहिले 45.4 ले मल्टिप्लाई गर्दियौं 45.4 ले मल्टिप्लाई गर्दियौं बुझ्नुभयो ल हो त अब फेरि यही त फेरि भन्दिनु न हामीले के भन्यौं नर्मली तपाईले यो एक दुईटैलाई सेम बनाउनु छ ताकि ए एलिमिनेट होस् यो दुईटैलाई यो र यसलाई दुईटैलाई सेम बनाउनु छ त मैले के टेक्निक भने सेम बनाउने यसलाई पहिला डिवाइड गरिदिनुस् 227 डिवाइड बाइ 5 गर्नुस् डिवाइड गरेर टर्मिनेटिङ डेसिमल आयो 45.4 आयो त अब हामीले के बुझ्यौं यदि यसलाई 45.4 ले मल्टिप्लाई गर्यो भने यो 5 को ठाउँमा 227 आइदिन्छ मल्टिप्लाई गरेर चेक गर्नुस् न 5 * 45.4 गर्नुभयो भने यहाँ 227 आउँछ भनेपछि यो पत्ता लगाइसक्यो नि मल्टिप्लाई गर्दा मलाई त यहाँनिर चाहियो 227 सो यतिले मल्टिप्लाई गर्दा आइरहेछ डाइरेक्ट मल्टिप्लाई गर्दिने
तर कहिलेकाहीँ के भइदिन्छ समस्या, यसरी डिभाइड गर्दा यहाँ नन टर्मिनेटिङ डेसिमल आइदिन्छ। नन टर्मिनेटिङ डेसिमल भनेको डेसिमलपछि डट धेरै डिजिट आइदिन्छ। यस्तो अवस्थामा यो 5 ले यता मल्टिप्लाई गर्नु होला र 227 ले यता मल्टिप्लाई गर्नुपर्ने होला। दुईचोटि काम गर्छ, दुईपटक काम पर्छ। यहाँ मैले भनेको कुरा बुझ्नुभयो? त अहिले त्यस्तो अवस्था आएन। त्यसो भए हामीले के गर्छौं, सिधै यो डिभाइडबाट पत्ता लगाइसक्यौं। सो अब तपाईले के गर्नुहुन्छ, इक्वेसन अब हामीले इक्वेसन यसलाई इक्वेसन यो 4 छ नि, इक्वेसन 4 जस्तै यहाँ इक्वेसन 3 हैन, इक्वेसन 4 जस्ताको त्यस्तै इक्वेसन 4 माइनस इक्वेसन सेकेन्ड इन्टु कति कति डिभाइड गरेर ल्याएको छौं 45.4 वी गेट ल अब भन्नुस् त। त्यसो भए अब इक्वेसन यसलाई पहिला इक्वेसन 4 सेम लेखौं। इक्वेसन 4 कति छ 90 कति छ 9436.5 9436.5 equals to 227 अनि A plus 3519B1 plus 10999 B2 अनि यसलाई प्रत्येकलाई मल्टिप्लाई कतिले गर्न गइरहेछौ हामीले 45.4 ले। यसलाई 45.4 ले मल्टिप्लाई गर्नुस् त 45.4 ले मल्टिप्लाई गरी भन्नुस्। 45.4 ले मल्टिप्लाई गर्नुस् कति आयो 9288.84। दोस्रो यो त 227 नै आउँछ ए। तेस्रो यसलाई मल्टिप्लाई गर्नु 75 into 45.4 3405 फेरि भन्नुस् त 3405 B1 यसको मल्टिप्लाई गर्नु 227 into 45.4 10,305.8 8 B2 ल। अब माइनस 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 अब हामीलाई यो क्यान्सल भयो। अब हेरौं यो हाम्रो क्यान्सल भयो अनि घटाउनुस् त सबट्र्याक्ट गर्नुस् त यो कति हुन्छ सबट्र्याक्सन गर्दा 147.66 ल इक्वल्स टु यो क्यान्सल भयो। यसको भन्नुस् त यो घटाउनुस् त 114 B1 त्यसपछि प्लस प्लसै हुन्छ 693.2 693.2 B2 ल यो आयो ल। त यो इक्वेसन नम्बर 4 5th 6th इक्वेसन नम्बर 6th भयो। अब हेर्नुस् त्यसपछि मेटौं यो तीनवटाको काम सक्यो, यसको काम भयो। अब इक्वेसन 6th र इक्वेसन 5th मा हेर्नुस् अब हामीले कुनको एलिमिनेट गर्न गइरहेको छ B1 को। यो डिभाइड गर्नुस् त x 114 डिभाइड 20 कति भयो 114 5.7 एक्ज्याक्ट आयो। यसलाई 5. यसलाई 5.7 ले मल्टिप्लाई गरिदिनु होला 5.72 त के गर्नुहुन्छ इक्वेसन 6th माइनस इक्वेसन कति 5. इक्वेसन 5th लाई इन्टु कति डिभाइड गर्नुभयो कति आयो 114 डिभाइड तपाईको 20 इक्वल्स टु डाइरेक्ट 5.7 आयो। त डेसिमलमा 5.7 वी गेट त 6th को त सेम लेखौं 147.66 है। त्यसपछि इक्वल्स टु 114 B1 प्लस
693.2 B2 है। अब यसलाई मल्टिप्लाई गर्नुस् त कति आयो, यसको मल्टिप्लाई यसलाई कतिले 5.7 ले मल्टिप्लाई गर्नुस् त यसलाई 28.5 * 5.7 यसलाई हामीले एकछिन म लेखिरहेको छु। यसलाई कतिले मल्टिप्लाई गर्ने, सबैलाई 5.7 ले प्रत्येकलाई मल्टिप्लाई गर्ने। भन्नुस् त कति 162.45 2.45 इक्वल्स टु यसलाई पनि 5.7 ले मल्टिप्लाई गर्दा 114 B1 नै आउँछ, प्लस यसलाई मल्टिप्लाई गर्नु 5.7 ले 649.8 649.8 B2 ल माइनस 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 ल। अब यो तपाईको क्यान्सल गर्नुस् त, यो क्यान्सल भयो अनि क्यान्सल -14.79 -14.79 अनि यो सब्ट्र्याक्ट गर्नुस् त 43.4 43.4 त्यसो भए B2 त्यसो भए अब भन्नुस् त B2 को भ्यालु डिभाइड गर्नुस् त यो डिभाइड यो माइनस 0 point कति यो डिभाइड यो गर्दा 14.79 डिभाइड 43.4 3299 भयो। 0.3407 एकछिन म डिभाइड गर्छु ल। कति भयो 14.7979 डिभाइड 43.4 इक्वल्स टु 0.3408 राउन्ड अफ गर्नु पर्यो 0.3408 7 छ नि 7 8 छ त्यसलाई 8 गर्यौं त यो भयो B2 को भ्यालु। अब B2 को भ्यालु कुनै एउटामा सब्स्टिट्युट गर्नुस्, यो सजिलो छ, यसमा सब्स्टिट्युट गर्नुस्। फ्रम फिफ्थ 5 नम्बर फ्रम 5 ल हेर्नुस् त फ्रम इक्वेसन फिफ्थ we get ल फिफ्थ मा यसमा सब्स्टिट्युट गर्नुस् त 28.5 इक्वल्स टु 20 B1 प्लस 114 इन्टु B2 को भ्यालु यति माइनस 0.3408 कहाँनिर B2 को ठाउँमा सब्स्टिट्युट गर्यौं फिफ्थ मा है त। फिफ्थ मा राखिसक्यौं। अब भ्यालु भन्नुस् त 28.5 इक्वल्स टु 20 B1 प्लस माइनस माइनस यो दुईटैको मल्टिप्लाई गर्नुस् त यो र यो मल्टिप्लाई गर्नुस् 38.85 है त 8512 ल। अब यो दुईटै एडिसन गर्नुस् B1 क्याल्कुलेसन गर्नुस्। B1 भनेको यो प्लस यो डिभाइड 20 सिधै गरिदिनुस् B1 को भ्यालु यो प्लस यो डिभाइड 20 एकैचोटी गर्नुस् न B1 को भ्यालु एकैचोटी आउँछ यो 3.3675 ल भयो यति भयो। यो B1 को भ्यालु भयो B2 आयो। अब A को भ्यालु चाहियो त B1 र B2 कुनमा पुट गर्दिने इक्वेसन नम्बर सेकेन्डमा यति मेटे ल। अब फ्रम equation 2 we get from equation 2 we get अब from equation 2 मा के छ हेर्नुस् त equation 2 मा 28 कति छ 28.5 equals to 28.5 हैन के हैन 204.6 equals to 5A plus 75 B1 को भ्यालु यहाँ छ 3.3675 त्यसपछि प्लस त्यसपछि अर्को कति छ 227 इन्टु माइनस B2 को भ्यालु यहाँ छ 0.3408
ल और यो कति भयो 204.6 इक्वल्स टु 5a दुईटैको मल्टिप्लाई गर्नुहोस् त यो दुईटाको मल्टिप्लाई 252.5625 252.562 प्लस माइनस माइनस यो मल्टिप्लाई गर्दा माइनस भइदिन्छ यो दुईटैको मल्टिप्लाई गर्नुहोस् 77.3616 3616 ल अब सिधै तपाईले a को भ्यालु एस्टिमेट गर्नुहोस् कसरी पहिला यो टाइप गर्नुहोस् त्यसपछि माइनस यो गर्नुहोस् प्लस यो गर्नुहोस् किनभने यो यता जाँदा डिभाइड बाइ 5 गर्नुहोस् एकैचोटी यति काम गर्नुहोस् के गर्ने यो माइनस यति पुरै प्लस यो 5.8 कति 87 8783 आउँछ सर 83 आउँछ ल 1 बाइ 1 क्याल्कुलेसन गर्नुभयो 83 98 आउँछ 87982 हजुर 8798 ल 8798 ल त a को भ्यालु यो भयो त यहाँसम्म लेखिराख्नुहोस् अब a को भ्यालु भयो हाम्रो 5.8798 b1 को भ्यालु हामीसँग छ 3.3675 र b2 को भ्यालु क्याल्कुलेसन गरिसकेका छु -0.3408 ल यति भयो ल हेर्नुस् त सबभन्दा पहिला फ्रम इक्वेसन अब यहाँबाट हेरौँ त फ्रम इक्वेसन 1 we get र y को भ्यालु कति त a प्लस b1 x1 प्लस b2 x2 ल भ्यालु सब्स्टिट्युट गर्छौं अब भ्यालु सब्स्टिट्युट गर्दा y इक्वल्स टु a को भ्यालु 5.8797 त्यसपछि 5.8798 प्लस b1 3.3675 x1 b2 को भ्यालु माइनस 0.3408 x2 ल यो त हामीले क्याल्कुलेसन गर्यौं के त भन्दाखेरि मल्टिपल रिग्रेसन इक्वेसन एस्टिमेट भइसक्यो यो मल्टिपल रिग्रेसन एस्टिमेट भयो अब यसमा हामीले फर्स्ट नम्बरमा यो यहाँ एस्टिमेट गरिसक्यौं फर्स्टमा त्यसपछि हेरौँ यहाँ के दिएको छ सबभन्दा पहिला त यहाँ क्वेशनमा 13 इयर्स अफ एजुकेसन भनेको छ त एजुकेसनलाई हामीले इयर अफ एजुकेसनलाई x1 सपोज गरेको थियौं हियर अब हेर्नुस् त इयर अफ एजुकेसन भनेको x1 को भ्यालु कति दिएको छ 13 एन्ड त्यसैगरी स्कोर मोटिभेसनको x1 जुन मोटिभेसन छ नि मोटिभेसनको लागि स्कोर कति दिएको छ x2 49 दिएको छ फर x1 13 एन्ड x2 49 हामीलाई एस्टिमेट गर्नु छ प्रेडिक्ट मनी इन सेल्स दैट इज पर्सन वुड बी ब्रिंगिङ इन एनुअल बेसिस भनेपछि एनुअल सेल्स हामीलाई एस्टिमेट गर्नु छ यो कन्डिसनमा है कुन कन्डिसन छ एजुकेसन इयर अफ एजुकेसन 13 वर्षको छ र उले मोटिभेशनल स्केल कति पाएको छ स्कोर गरेको छ 49 हुँदा उसको चाहिँ एनुअल सेल्स कतिको हुन्छ भन्ने कुरा एस्टिमेट गर्नु छ त्यसको लागि के गर्ने त यो दुईटै भ्यालु यहाँ सब्स्टिट्युट गर्ने त एनुअल y भनेको एनुअल सेल्स हो त y को एस्टिमेट क्याप y एस्टिमेट भनेको कति भयो 5.8798 प्लस 3.3675 इन्टु x1 को भ्यालु 13 सो यहाँ 13 सब्स्टिट्युट गरौँ माइनस 0.3408 इन्टु 49 अब यसको क्याल्कुलेसन गर्नुस् कति आउँछ भ्यालु यसको क्याल्कुलेसन गर्दा यो दुईटै यो भयो 5 गर्दाखेरि त्यसको मिनिङ के हुन्छ फेरि भन्नुस् त के भन्नुभयो
y को माथि साइन दिनु भएको छ नि ए यो एस्टिमेट भयो क्याप भनेको एक्ज्याक्ट हैन एस्टिमेटेड भ्यालु हो यो जुन क्याप छ नि यो क्यापले सधैँ के देखाउँछ भन्दाखेरि एस्टिमेटेड भ्यालु हो यो भन्ने कुरो देखाउँछ एस्टिमेट ए भनेपछि यो क्यापले लगाइन्छ स्ट्याटमा यसलाई भन्छ एस्टिमेटेड भ्यालु अफ वाइ 58798 यसको मल्टिप्लाई गरौँ मल्टिप्लाई गर्दा 3.3675 इन्टु 13 के छ भन्दाखेरि 3.3675 इन्टु 13 कति भयो त 43.7775 माइनस अनि 0.3408 इन्टु 49 16.6992 ल अब क्याल्कुलेसन गर्नुहोस् कति हुन्छ टोटल 5.87 8798 प्लस 43.777775 minus 16.6992 अनि हिसाब गर्दा कति भयो 32.9581 र यो एउटा कुरा हेर्नुहोस् वाइ त सेल्स हो एनुअल सेल्स र यो सेल्स चाहिँ 10,000 मा दिएको छ यो कुरा पनि सम्झिराखौँ इन के छ यो 10,000 डलर्समा छ यो तपाईँ सुरुमै युनिटको बारेमा हामीले डिस्कस गरेको थियौँ 10,000 डलर्समा छ द्याट इज अब यसलाई चाहिँ वाइ भनेको एनुअल सेल्स हो एनुअल सेल्स इक्वल्स टु कति भयो त 32.9581 इन्टु 10,000 ले यहाँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ 10,000 ले मल्टिप्लाई गरिदिउँ र कति डलर भयो डलरको साइन यस्तो हुन्छ र डलर कति डलर भयो हेर्नुहोस् डलर लेख्दा 325,981 चारवटा जिरो डलर यति डलर यो भयो हाम्रो 81 यति डलर आन्सर भयो त यो हामीले एनुअल सेल्स यसरी क्याल्कुलेसन गर्न सक्यौँ एउटा क्वेसनको आन्सर भयो अब नम्बर 2 यो 1 कम्प्लिट भयो अब मेटौँ त यो नम्बर 1 कम्प्लिट भयो मेटौँ मेटिरहेको छु अब सेकेन्ड नम्बर क्वेसनको लागि सेकेन्ड नम्बर ल अब सेकेन्ड नम्बर क्वेसन के छ कम्प्युट स्ट्यान्डर्ड एरर अफ एस्टिमेट कम्प्युट स्ट्यान्डर्ड एरर अफ एस्टिमेट त नम्बर सेकेन्ड त द स्ट्यान्डर्ड error of estimate is standard error of estimate is के छ हाम्रो फर्मुला एस लेखिदिन्छु एक्स वाइ अन 1 2 भनेको वाइ अन x1 x2 यसरी लेख्छौँ स्ट्यान्डर्ड फर्मुला स्ट्यान्डर्ड एरर अफ एस्टिमेटको फर्मुला तपाईले लेख्ने तरिका थाहा छ सम्झिने तरिका म यहाँ एक्सप्लेन गरिदिन्छु हामीसँग ए को के रे वाइ को भ्यालु के छ वाइ इक्वल्स टु ए प्लस b1 x1 प्लस b2 x2 यो त ल रफमा भन्छु ल रफमा के छ वाइ इक्वल्स टु a1 के रे ए प्लस b1 x1 प्लस b2 x2 एरर क्याल्कुलेसन गर्नु छ भने तपाईले के गर्नुहुन्छ ब्र्याकेट दिएर यसलाई माइनस गरिदिनुहुन्छ y माइनस यति है र यसमा फेरि डिपेन्डेन्ट भेरिएबलले मल्टिप्लाई गरिदिनुस् मल्टिप्लाई गर्दा कति आयो y इन्टु y y स्क्वायर
a into y ay plus minus minus b1 into x1y plus minus minus b2 into x2y प्रत्येक 1 2 3 4 यो चारवटै टर्ममा हामीले कतिले मल्टिप्लाई गर्दैछौँ यहाँ चारवटै टर्ममा मल्टिप्लाई गर्दैछौँ कतिले y ले यो आयो अनि यसमा समेसन अप्लाई गर्दियौँ प्रत्येकमा समेसन y स्क्वायर यसमा समेसन अप्लाई गरौँ समेसन y यसमा पनि समेसन अप्लाई गरौँ b1 समेसन x1y यसमा पनि समेसन अप्लाई गरौँ b2 समेसन x2y कतिवटा भयो 1 2 3 4वटा टर्म भयो यसरी चाहिँ लेखेर अनि माथि न्युमरेटरमा लेख्नुस् यो पार्ट यता न्युमरेटरमा लेख्नुस् न्युमरेटरमा यहाँनिर लेख्नुस् कति भयो यो समेसन y स्क्वायर माइनस a समेसन y त्यसपछि माइनस b1 समेसन x1y माइनस b2 समेसन x2y अपॉन n माइनस 3 सधैँ यसरी अब यति भइसकेपछि अब हेर्नुहोस् त्यसपछि अब भ्यालु सब्स्टिट्युट गर्ने र क्याल्कुलेट गर्ने अरु त कुनै पनि काम यहाँ अब नयाँ कन्सेप्ट छैन बाँकी अब सिधै भ्यालु क्याल्कुलेसन गर्ने हामीले र क्याल्कुलेटर प्रयोग गरेर क्याल्कुलेसन गर्ने ल भ्यालु पुट गरौँ तब भ्यालु सब्स्टिट्युट समेसन y स्क्वायर त समेसन y स्क्वायर को भ्यालु कति छ एकचोटि भन्नुस् त यहाँ मेटिसकेको छ तपाईहरुको नोट कपीमा छ होला भन्नुस् त समेसन y स्क्वायर लास्ट क्लासमा हामीले यो कभर गरेको थियौं यसको क्याल्कुलेसन गरेको थियौं भन्नुस् त समेसन y स्क्वायर कति हुन्छ 82 एकैछिन ल यहाँबाट लेख्छु ल अलि लेन्दी छ त्यही भएर यहाँबाट क्याल्कुलेसन गरौँ ल भन्नुस् त 84 24.56 माइनस a को भ्यालु सब्स्टिट्युट गर्नुस् a को भ्यालु कति छ a को भ्यालु भन्नुस् कति 5 पॉइंट कति थियो 5.8 8798 हो a को भ्यालु भयो 5.8798 8798 अनि समेसन y को भ्यालु कति क्याल्कुलेट गरेको थियौ हामीले 204.6 ल यसको पनि भयो माइनस b1 को भ्यालु भन्नुस् 3.3675 into summation x1y 3097.5 ल यहाँसम्म मात्र भयो अब यो माइनस बाँकी छ माइनस b1 को भ्यालु माइनस b1 b2 को भ्यालु एकछिन सर समेसन x2y हो त्यो x2y को 9 त्यो माथिको हेर्नु त 9436.5 हो सर हजुर 9436.5 कुन x2y को समेसन x2y होइन हैन पहिला x1y को भने अब x2y को भन्ने हो ए तल आउँदै हुनुहुन्छ 1 2 3 तीनटा मात्र भयो एक को एउटा भयो यहाँ आएन नि दोस्रो यो भयो तेस्रो यो भयो अब चौथोमा अब बल्ल आइरा छ b2 को भ्यालु भन्नुस् b2 को भ्यालु पहिला सबभन्दा -0.3408 माइनस 0.3408 into summation x2y 9436.5 9436.5 ल upon square root n 5 minus 3 अब क्याल्कुलेसन गर्नुस् ल अब 8424.56 यो दुईटैको मल्टिप्लाई गर्नुस् त यो दुईटैको मल्टिप्लाई गर्नुस् मल्टिप्लाई गर्नुस् त 1203
1203 पोइन्ट पछाडि 00708 छ सर 00 यति लेख्दा नि हुन्छ होला 0070 708 7 708 भयो यति लेन्दी नलेखौँ 7 मा 708 भनेको 7 भयो माइनस यसको मल्टिप्लाई गर 1042 1000 42.2412 2412 अनि माइनस इन्टु माइनस प्लस यो प्लस लेखिदिउँ ल अब मल्टिप्लाई गर्नुहोस् प्लस गरेर अनि मल्टिप्लाई गर्नुहोस् होइन नि सर त्यहाँ मिले एकछिन है 10430.83 हो नि ल म गर्छु ल 3.3675 इन्टु 3097.5 इक्वल्स टु 1043 10,000 43 0 हो एउटा अझै 0 0.83 अब अर्को यो दुईटैको मल्टिप्लाई गरौँ 0.3408 इन्टु 949436.5 कति भयो त 315 321.96 गरिदिएँ ल अब डिभाइड बाई 2 अब क्याल्कुलेट गरौँ त फेरि त्यसपछि 8424.56 माइनस 1203.0007 माइनस 1043.83 प्लस 3215.96 इक्वल्स टु 80 अनि यसलाई डिभाइड बाई 2 6.683 आइरहेछ माथिको एकचोटि हेर्नुहोस् त हो 6.683 डिभाइड बाई 2 अनि डिभाइड बाई 2 गर्दा डिभाइड बाई 2 गरेर रुटै गरिदिउँ डाइरेक्ट रुट गर्दा 1.83 ल 1.83 ल यो भयो 1.83 आन्सर भयो हैन 1.83 भयो अब यसपछि 1.83 त्यसपछि एकैछिन लेखौँ न है ल यो लेख्नुहोस् त नोट गर्नुहोस् त ल क्वेसन नम्बर 3 मा थर्ड नम्बरमा के छ क्याल्कुलेट कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन एन्ड इन्टरप्रेट द रिजल्ट कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन त थर्ड नम्बरमा कोफिसिएन्ट अफ multiple determination coefficient of multiple determination is r y dot 12 square equals to y dot 12 square equals to के छ फर्मुला आर यो कोफिसिएन्ट अफ डिटर्मिनेसनको क्याल्कुलेसन गर्ने फर्मुला एकचोटि सम्झौँ त लेख्ने तरिका कोफिसिएन्ट अफ डिटर्मिनेसनको फर्मुला लेख्ने तरिका यसरी जानौँ हामीलाई त यो y अन रिग्रेसन मल्टिपल रिग्रेसन अफ y अन x को स्ट्यान्डर्ड फर्म त सबैजनालाई थाहा छ तपाईको यो स्ट्यान्डर्ड फर्म भयो अब के गर्ने यो यताको मेड y जुन छ नि y मेड दिने y ले अब मल्टिप्लाई गर्दिने यसमा डिपेन्डेन्ट भेरिएबल छ नि यसमा सबैमा मल्टिप्लाई गरिदिने 1 2 3 तीनटैमा मल्टिप्लाई गरिदिने त ay
B1 x1y B2 x2y तीनटैमा मल्टिप्लाई गरिसक्यौं। मल्टिप्लाई गरिसकेपछि अब यसपछि हेर्नुहोस् त्यति गरिसकेपछि अनि यसमा समेसन अप्लाई गरिदिनुस्। त समेसन अप्लाई गर्दा a बाहिर समेसन y प्लस b1 समेसन x1y फेरि b2 बाहिर समेसन x2y यसरी समेसन अप्लाई गरिदिनुस्। यहाँसम्म लेखिसक्नुभयो। त्यसपछि यहाँ आर स्क्वायरको नुमेरेटरमा त्यो कुरो लेख्नुस्। आर स्क्वायरको नुमेरेटरमा यो पुरै a समेसन y प्लस b1 समेसन x1y प्लस b2 समेसन x2y अपन अब हेर्नुहोस् अब के लेख्नुहुन्छ यहाँ डिपेन्डेन्ट भेरिएबल y छ नि, त जे डिपेन्डेन्ट भेरिएबल छ नि अगाडि त्यसको स्क्वायर लेख्नुहुन्छ। यहाँ पनि माइनस यहाँ पनि माइनस, त्यसपछि यहाँनिर n टाइम्स y बार स्क्वायर, यहाँ पनि n टाइम्स y बार स्क्वायर। यति क्याल्कुलेसन गर्नुहोस्। यो फर्मुला भयो। अब यो फर्मुलामा भ्यालु सब्स्टिट्युट गरेर क्याल्कुलेसन गर्छौं। अब भ्यालु सब्स्टिट्युट गरेर क्याल्कुलेसन गरौँ। त a को भ्यालु अब कति? a को भ्यालु भन्नुहोस्। a को भ्यालु यो a को भ्यालु कति? 5.8798 इन्टु समेसन y को भ्यालु भन्नुहोस्। समेसन y 204.6 प्लस b1 को भ्यालु अब 3675 इन्टु समेसन x1y 3097.5 अनि त्यसपछि प्लस माइनस 3408 इन्टु bx2y को भ्यालु समेसन x2y 9436.5 यसलाई तल लेख्छु ल, एकचोटि फेरि भन्नुपर्ने भयो। प्लस छ अनि मल्टिप्लाईमा कति लेख्नुहोस् भन्नुहोस् त? माइनस 0.3408 इन्टु 9436.5 भयो। माइनस n इज 5 y बार क्याल्कुलेट गर्नुभएको छ कि छैन अलरेडी? छुट्टै त्यहाँ जता डाटा लिनुभएको छ त्यहाँनिर समेसन y बाई n गरिदिनुहोस् न। यहीँनिर पनि गर्दा भयो। समेसन y बाई n छेउमा समेसन y बाई n, समेसन y हामीसँग यही 204 204.6 डिभाइड बाई n कति छ? 5 गर्नुहोस् त कति भयो? 40.92 के रे? 92 ल, यहाँ पनि 40.92 को स्क्वायर 40.92 को स्क्वायर 5 इन्टु 40.92 को स्क्वायर ल, तल इक्वल्स टु तल कति छ? तल हामीले समेसन y स्क्वायर को भ्यालु कति छ? 8424.56 माइनस n भनेको 5 इन्टु उता त्यही 40.92 को स्क्वायर ल। अब माथिको मल्टिप्लाई गरौँ। अब यसको माथि यो दुईटाको मल्टिप्लाई गर्नुहोस् त। 1203.007 1203.007 प्लस यसको अब दुईटोको मल्टिप्लाई 10430.83 83
प्लस माइनस माइनस गरिदियौँ, प्लस माइनस माइनस गऱ्यौँ हामीले। प्लस माइनस माइनस भयो, अनि कति 08 into 9436.5 ल यसको भ्यालु कति भयो 3215 32 होइन 3215 3215 .9592 96 गरिदिन्छु ल 959296 माइनस ल यसको स्क्वायर गरेर इन्टु 5 गर्नुहोस् 40.992 को स्क्वायर इन्टु 5 8372 8372.23 .232 है। अब 8424.5 minus 6 minus 8372.23 अब तल त्यही लेख्नुहोस् त, तल यसको सब्ट्र्याक्ट गरेर कति भयो 52.33 तलको, हजुर सर। अनि माथिको क्याल्कुलेसन गर्यो यो प्लस यो माइनस दुईटा माइनस छ दुईटा प्लस छ, यो दुईटै एड गर्नुहोस् यो दुईटै घटाउनुहोस्, एकैचोटि लेख्नुहोस् त 52.83 minus 83.73 45.642 45.642 ल सेकेन्ड होला सर त्यो लास्टको त 647 हजुर सर मेरो चाहिँ त्यही आयो मेरो चाहिँ फेरि 5 आएछ लास्ट। मैले त भनिसकेर नि हटाइसकेँ कति पो थियो 0.8640 0.86 आन्सर आयो हजुर सर 0.8640 अनि कति छ ए त 33 आयो हैन, यहाँनिर 45 पोइन्ट म गर्छु 45.647 647 0.87 ओ 87 आउँछ 52.33 0.8722 आयो भनेपछि यति रहन दिनु। अब यसलाई चाहिँ यसलाई त पर्सेन्टमा लेख्नु छ आर स्क्वायरलाई, त पर्सेन्टमा लेख्दा कति भयो एप्रोक्सिमेटली 87.22% भयो, पर्सेन्ट भयो 87% भयो। अब यसको इन्टरप्रिटेसन कन्क्लुजन लेख्नुहोस्, अब इन्टरप्रिटेसन 87.22% र यसको कन्क्लुजन लेखौँ 87.22%। अब इन्टरप्रिटेसन सोधेको छ, सो इन्टरप्रिटेसन ल इन्टरप्रिटेसनमा के लेख्नुहुन्छ आर स्क्वायर त यति आयो, यसको मिनिङ के भयो टोटल एनुअल सेल्स डिपेन्डेन्ट भ्यारिएबल हो र बाँकी दुईटा जुन छ नि x1 र x2 इयर अफ एजुकेसन र मोटिभेसन यो दुईटा इन्डिपेन्डेन्ट भ्यारिएबल हो। त यसको मिनिङ के भयो त भन्दाखेरि हाम्रो यो टोटल भेरिएसन जुन डिपेन्डेन्ट भ्यारिएबलमा भएको छ त्यो 80% भेरिएसन कसले एक्सप्लेन गरेको छ, एउटा x1 ले अर्को x2 ले एक्सप्लेन गरेको छ भन्ने बुझिन्छ। यसरी लेख्नुहोस् यसलाई कति छ 87.22% of the total variation in y भनेको एनुअल सेल्स जसलाई हामीले y सपोज गर्यौं is explained by कुनले एक्सप्लेन गर्छ दुईटाले, एउटा भयो x1 मा चाहिँ एक्सपिरियन्स के रे इयर अफ एजुकेसन एक्सपिरियन्स
एक्स भनेको के हो एक्सपिरियन्स एक्स भनेको के हो त एक्सप्लेन्ड बाई इयर अफ एजुकेसन भनेपछि यसलाई x1 भन्छौं एन्ड अर्को छ मोटिभेसन स्कोर है एजुकेसन एन्ड मोटिभेसन x2 यो यसरी डिसिजन गर्नु होला यति गरेपछि कम्प्लिट हुन्छ